तालिमरत सम्पूर्ण प्रशिक्षणहरू लगायत सम्पूर्ण प्रहरी कर्मचारीहरूले धेरै कुराहरू सिके यहाँको कारणले गर्दाखेरि हामीले अब यो यसलाई चाहिँ हामीले कन्टिन्युटी गर्नुपर्ने हुन्छ। आदरणीय विशिष्ट व्यक्तित्वहरू हजुरलाई मैले एउटै मात्र निवेदन के गर्न चाहन्छु भन्दाखेरि आउने यही साथ अत्यन्त राम्रो हुनुहुन्छ, उहाँलाई पनि यस्तै सहयोग यहाँहरूले दिनुहुनेछ भन्ने मैले आशा दिएको छु र म यो चितवनवासीका आदरणीय दाजुभाइ दिदीबहिनीहरूप्रति सधैँ ऋणी जो गर्ने छु। यहाँहरू देखाएको मार्गदर्शनलाई म सधैँ हृदयगमन गरेर अगाडि बढ्नेछु। कहिले पनि मैले यो चितवनवासी मात्र होइन आम नेपाली दाजुभाइ 3 करोड नेपाली दाजुभाइलाई गद्दार हुने काम जिन्दगीमा कहिले पनि गर्ने छैन। न्यायको लागि गर्दैछु भने मेरो आफ्नो व्यक्तिगत जीवन अथवा चाहिँ सेक्युरिटीका कुराहरू जेसीको होस् मलाई मतलब छैन, म मेन्टली तयार छु तर शान्ति सुव्यवस्था अमन चयन साथ भन्दाखेरि न्यायको लागि हरदम यहाँहरूको साथ दिएर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै फेरि यहाँहरूलाई अब एकदम प्रोग्राम एकदम भोजभोज जस्तो भयो, सबै साथीहरू आइदिनु भयो, एकदम म भेरी सरी रियली सरी। मैले यहाँहरूको प्रत्येक अफिसमा जानुपर्ने थियो, म आउन सकिनँ, त्यसको लागि मलाई क्षमा दिनुहोस्। यति भन्दै म अहिले यहाँहरूबाट बिदा हुन्छु। म यहाँहरूबाट धेरै सिकेर मैले धेरै कुरा जानेर बिदा हुन्छु। सबैको कल्याण होस्, हाम्रो मौला तालिम अहिले हामीलाई सबैलाई कल्याण गरौँ। यति भन्दै म अहिले बिदा हुन्छु। धन्यवाद, जय नेपाल।